गुड इभिनिङ नमस्ते एन्ड वेलकम यस नेपाल टेलिभिजन प्लसको साथमा हुनुहुन्छ र यहाँलाई साथ दिनको लागि हामी झन्कार लाइभ सो एज अलवेज आज पनि सुरुवात गरिसकेका छौँ यहाँहरू सबैजनालाई साथ दिनको लागि सो वेल झन्कार लाइभ सो इट कम्स टु यु लाइभ एभ्री डे एट द भेरी सेम टाइम स्टार्टिङ फ्रम 5 PM अन्टिल 6:30 PM र आजको श्रृङ्खलामा यहाँलाई साथ दिनको लागि म श्रृङ्खला उपस्थित भएको छु सो स्याटरडेको दिन रहेको छ अफिस छुट्टी छ काम छैन घाम ताप्नु भएको होला अनि भोकटे साँधेर खानुभएको होला सबै कुरा रमाइलो कामहरू सकाइसकेर अब भने चाहिँ केही आनन्द लिउँ केही रिल्याक्स गरौँ भनेर टेलिभिजन खोलेर बस्नुभएको होला सो यस्तो रमाइलो क्षणलाई अझ पनि रमाइलो बनाउनको लागि हामीसँग आज एकजना होइन दुईजना होइन तिनजना गेस्ट हुनुहुन्छ जो आफ्नो ठाउँमा एकदमै प्रोफेसनल हुनुहुन्छ जो आफ्नो ठाउँमा एकदमै प्रख्यात हुनुहुन्छ फेमस पनि हुनुहुन्छ र जो आफ्नो ठाउँमा आफ्नो पेसामा एकदमै धेरै प्यासनेट पनि हुनुहुन्छ वेन प्यासन मिट्स प्रोफेसन के हुन्छ वी अल नो वट ह्यापन्स होइन सो आज हामी त्यसबारेमा कुराकानी गर्छौँ को हुनुहुन्छ आजको हाम्रो तिनजना अतिथिहरू उहाँहरूलाई हामी वेलकम गर्छौँ तर अहिलेको लागि इट्स हाई टाइम वी गेट स्टार्टेड विथ अ भेरी ओपनिङ नम्बर
जस्तो धरतीलाई नमन गर्छु कोटी कोटी स्वर्ग जस्तो धरतीलाई नमन गर्छु कोटी कोटी स्वर्ग जस्तो धरतीलाई नमन गर्छु कोटी कोटी स्वर्ग जस्तो धरतीलाई नमन गर्छु कोटी कोटी वन्डरफुल सङ द्याट वाज नेपालको स्वार्थ भन्दा केही पनि हामी हेर्दैनौँ किनकि हामी एउटा स्वाभिमानी नेपाली हौँ होइन त र एकजना यस्तो स्वाभिमानी नेपाली हुनुहुन्छ जसले चाहिँ नेपालमा एज अ कमेडियन स्ट्याब्लिस भइसके पनि उहाँ हाम्रो मित्र राष्ट्र भारत जानुभयो एन्ड देन हि लर्न्ड अ लट अबाउट मिडिया हि लर्न्ड अ लट अबाउट टेक्नोलोजी डिरेक्सन एन्ड सो मेनी थिङ्स र सँगसँगै अर्को एकजना यस्तो नेपाली हुनुहुन्छ जो स्वार्थी हुनुहुन्छ आफ्नो पेसामा त झन् एकदमै धेरै स्वार्थी हुनुहुन्छ किनभने उहाँ नेपाली हुनुहुन्छ तर उहाँ स्वाभिमानी पनि हुनुहुन्छ वेल हि इज अ मिडिया पर्सन अनि सँगसँगै हि इज अ सिङ्गर टु एन्ड देन एकजना अर्को यस्तो स्वार्थी व्यक्ति हुनुहुन्छ जो चाहिँ आफूले आफैलाई एज अ नायक होइन एज अ नायक चिनाउन चाहनुहुन्छ अब when we talk about role model, you know, he definitely is a model. But one day I tell you, ladies and gentlemen, he is going to be the role model to the society. It's my utmost honor to be welcoming Mr. Saroj Khanal, together Mr. Kola, together Mr. Ramesh Sodari and Mr. Dev Nepal here in the studio. Welcome to the show. धन्यवाद अब चर्चित व्यक्ति भएको हुनाले सरोज खनाल तपाईँको त्यतापट्टि ध्यान गयो होला म चाहिँ कोइराला कोइराला होइन मैले यहाँको चाहिँ होइन कन्सन्ट्रेसनलाई चाहिँ कतिको छ यहाँको कन्सन्ट्रेसन भनेर चाहिँ त्यो भनेको भन्न खोजेको होइन इफ यु आर कन्सन्ट्रेटिङ अन अर्ट किनभने यहाँ त सिङ्गर हुनुहुन्छ कम्पोजर हुनुहुन्छ कम्पोजरहरूको दिमाग चाहिँ यो 5 बजेदेखि 8 बजेसम्मको समयमा चाहिँ जहाँ बसे पनि जे गर्यो नि कम्पोजिसनतर्फ नै दिमाग गइरहेको हुन्छ अरे क्या त्यही भएर यहाँले चाहिँ मलाई ध्यान दिइरहनु भएको थियो कि आफ्नो कम्पोजिसनतिर ध्यान दिइरहनु भएको थियो भनेर मैले याद गर्न खोजेँ आज त विशेष गरेर अवश्य नै तपाईँप्रति नै ध्यान दिनु पऱ्यो नि यति राम्रो हुनुहुन्छ यति मजाले बोल्नुहुन्छ होइन यति राम्रो ढङ्गले अहिले हाम्रो बारेमा तपाईँले भूमिका बाँध्नुभयो हामी त प्रफुल्ल भइसक्यौँ अनि तपाईँबाट अन्त त ध्यान जाने कुरै भएन बाफ्रे बाफ तर भनिन्छ नि हार नभएको जिब्रो लड बढिन्छ गल्ती त भइहाल्छ अवश्य होइन क्षमा चाहन्छु होइन क्षमा माग्नुपर्ने छैन त्यो तपाईँले थाहा नपाएर पनि होइन किनभने अघि नै पनि कोइराला अनि जोशी होइन यो थरको सबै हामीले चाहिँ विश्लेषण गरिरहेको थियौँ त्यो कहिले काहीँ चिप्लिन्छ म पनि एउटा प्रेजेन्टर भएकोले म यो कुरा बुझ्छु मैले पनि धेरै चिप्ल्याएको छु एकदम धेरै चिप्ल्याएको छु होइन मिस्टेक नै नभनु ओके सो सरोज कोइराला जी उहाँ हुनुहुन्छ एकदमै हिरो हुनुहुन्छ उहाँ होइन किनभनेदेखि हामीले अघि हामीसँग मेकअपमा चाहिँ वी ह्याभ सीमा दिजु होइन सीमा श्रेष्ठजी हु इज एन एब्सोल्युटली एब्सोल्युटली भेरी गुड मेकअप आर्टिस्ट सो उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मेकअप गर्ने क्रममा एकदम हिरो यहाँको स्किन यस्तो राम्रो यताउति इधर उधर होइन स्किन राम्रो हिरो हुन चाहिँ सकिनँ तर यहाँ सिङ्गर भइसक्नु भयो होइन सरोज कोइरालाज्यू यहाँ त अब सँगसँगै मिडियाकर्मी पनि हुनुहुन्छ सञ्चारकर्मी हुनुहुन्छ एभी न्युज टेलिभिजनमा हामीले यहाँलाई रेगुलरली देखिरहेका थियौँ अहिले हिमालयन टेलिभिजनमा देख्छौँ अब देख्छौँ देख्नेवाला देख्नेवालामा छौँ सँगसँगै अब हाम्रो सोडारीज्यूको कुरै नगरौँ यति हिरो हुनुहुन्छ र हाम्रो अब देव
नेपाल नेपाल ज्यूको त झन् कुरै नगरौँ नेपाल थर्काउने काम उहाँले गर्दै हुनुहुन्छ होइन त सो वेलकम टु द सो वान्स अगेन एकदमै धेरै धन्यवाद अलराइट सो सरोज कोइराला ज्यू गाना कहिलेदेखि गाउनुहुन्थ्यो यहाँले अब यो त हरेकले भन्ने त सानोदेखि जब अब मैले आफू चाहिँ यो धरतीमा जन्मेँ भनेर एउटा होस आयो नि त्यति बेलादेखि म गाउँथेँ सबैले भन्ने त्यही हो मैले पनि त्योभन्दा बाहेक अरू भने त्यो सायद आर्टिफिसियल हुन्छ होला होइन मैले पनि सानैदेखि गाउँथेँ एउटा झापाको सुरुङ्गा मेरो झापा हो मेरो बर्थडे प्लेस झापाको सुरुङ्गामा चाहिँ हरेक वर्ष तिहारमा एउटा देउसी ठुलो देउसी आयोजना हुन्थ्यो अनि त्यहाँ चाहिँ म मादल बजाउँथेँ सानैदेखि सानो उमेरदेखि मानिसले अहिले पत्याउन पनि गाह्रो हुन्छ त्यहीँ पनि पत्याउनु हुन्नथ्यो तर अब देखिसकेपछि त्यो पत्याउन बाध्य नै भइन्थ्यो र मलाई त्यो पनि अहिले पनि मैले सम्झेँ त थाहा छैन कि त्यो मादल मैले कहाँ कोसँग सिकेँ कहिले सिकेँ भन्ने मलाई थाहा छैन जे होस् त्यो देउसीहरूमा मादल बजाउँथेँ अनि त्यति बेला चाहिँ अहिलेको जस्तो साउन्ड सिस्टममा देउसी खेल्ने भन्दा पनि त्यति बेला लाइभ गाउने लाइभ बजाउने होइन अनि नाच्ने त्यस्तो किसिमको देउसी हुन्थ्यो त्यति बेला अनि त्यहाँ गीत गाइन्थ्यो लाइभ अनि त्यो त्यो गीत गाउन चाहिँ म लाज मान्थेँ त्यहाँ चाहिँ अनि त्यही गीत चाहिँ टपक्क टिपेर घरमा एक्लै भएपछि म त्यो गीत गाउन थाल्थेँ त्यो गाउँदा गाउँदै सानो उमेर करिब 6-7-8 वर्षको उमेर थियो त्यति बेला मेरो अनि घर गएर त्यो गीत गाउँथेँ अनि त्यो गीत गाउँदाखेरि मलाई एकदमै आनन्द आउँथ्यो कि त्यो मादल बजाउन भन्दा पनि गीत गाउन आनन्द आउँथ्यो अनि त्यसरी हुँदै जाँदाखेरि चाहिँ यो गायनतिर सङ्गीततिर मेरो चाहिँ मन कोल्टियो भनौँ अथवा ढल्कियो भनौँ सायद त्यसरी सुरु भयो झापा यहाँले झापा भन्नुभयो मैले चाहिँ अस्ति दसैँ ताका झापामा चाहिँ एउटा अनौठो खालको साङ्गीतिक माहौल हुँदो रहेछ एउटा बबाट आउने एउटा देयर इज दिस डिफ्रेन्ट कम्युनिटी अफ पिपल होइन हु डज इट ठ्याक्क बिर्सेँ मैले सन्थाल सन्थाल एक्ज्याक्टली सन्थाल उहाँहरूको त्यो हुन्छ नि त्यो कल्चरल डान्स कल्चरल म्युजिक कस्तो हुन्छ त्यो अलिकति सुनौँ न यहाँ झापाको हुनुहुन्छ पहिला सुरु यो चाहिँ सन्थाल जातिहरूले चाहिँ हरेक दसैँको बेलामा काली पूजा गर्छन् उनीहरूले र त्यहाँ उनीहरूले चाहिँ त्यो कल्चरल डान्स होइन त्यो मलाई अब ठ्याक्कै चाहिँ त्यो भाषा आउँदैन त्यति होइन के भाषा हो त्यो सन्थाल भाषा नै हो सन्थाल भाषा नै भन्ने हो त्यो अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो डान्स त्यो कल्चरल डान्स प्रस्तुत गर्नुहुन्छ विशेष गरेर मोरङ र झापामा सन्थाल जातिहरू छन् न्यून रूपमा एकदमै लोपोन्मुख जाति भन्दा पनि हुन्छ होइन र भारतको यता यो झारखण्ड साइडतिर पनि छ क्यारे यो जाति अनि उहाँहरूले चाहिँ त्यो आफ्नो सांस्कृतिक कार्यक्रमहरू त्यहाँ प्रस्तुत गर्नुहुन्छ त्यो नृत्य पनि सायद तपाईँले देख्नु होला त्यो नृत्य पनि अलिक फरक किसिमको छ कि त्यो त देव सरलाई पनि थाहा होला किनभने उहाँ पनि पूर्वको उहाँ पनि हो अहिले पश्चिमतिर गए पनि अनि त्यो उहाँहरूले प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ त्यो नचाहि पनि त्यो फरक किसिमको छ कि त्यो सायद हामीले हाम्रो मूलधारमा संस्कृतिको मूलधारमा त्यसलाई ल्याउने हो भने अर्को एउटा थपिन्छ जस्तो लाग्छ नेपाल कति सुन्दर छ है अवश्य देव सर यहाँ यहाँतिर कुरा गरौँ अनि त्यसपछि हामी रोल मोडलसँग कुराकानी गरौँ है त मोडल उहाँसँग पछि कुरा गरेर नि हुन्छ देव सर हजुर चाहिँ यु युज टु बी अ कमेडियन होइन पहिला पहिला अहिले चाहिँ अरूले हँसायो भने हाँस्ने मात्रै पहिला चाहिँ म अरूलाई नै हँसाउँथेँ देखाउनु हो नि उहाँले अहिले चाहिँ अरूले हँसाएपछि अनि हाँसेर बस्ने मात्रै काम गरिराखिएको छ हाँसेर बस्ने मात्र त्यो पनि राम्रै हो तर अहिले फेरि डिरेक्टर हुनुहुन्छ यसरी हँसाउँ भनेर झन् डिरेक्ट गर्नुहुन्छ नि त यहाँले अब त्यो आफू स्टेजमा जाने चाहिँ अब जति पहिला जस्तो जान छोडियो त्यसपछि अब सिनेमामा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भने यति गऱ्यो भनेदेखि यति यहाँ चाहिँ अलिकति हँसाइराखौँ न त भनेर त्यस्तो खालको क्रिएसन चाहिँ गरिँदो रहेछ कि अनि गरिन्छ पनि केही केही फिल्म मुभीहरूमा मैले प्रयोग गरेर पनि हेरेको छु अनि म मात्रै हाँस्नु पर्ने हो कि भनेर पछि पर्दामा गएर हेर्दाखेरि हलमा मान्छे हाँसिरहेको थियो त्यस्तो चाहिँ अनुभव छ भनौँ न कतिवटा मुभी बनाइसक्नु भयो त्यस पार्टमा नि हामी आउँछौँ त्यो विषयमा पनि हामी आउँछौँ तर हजुर चाहिँ एज अ डिरेक्टर डिरेक्टरले चाहिँ के अरे एक्टर अनि त्यसपछि खलनायकहरू होइन नायक खलनायक अनि अन्य अरू डान्सर्सहरूलाई चाहिँ सेलेक्ट गर्ने हो भनेर भन्छन् नि होइन यहाँले चाहिँ हाम्रो सोदारी ज्यूमा के त्यस्तो देख्नुभयो कि यहाँले चाहिँ उहाँलाई सेलेक्ट गर्नुभयो यो दङ्ग पर्दै हुनुहुन्छ उहाँ
मलाई त बोनस भयो नि, आफूले कुरा नगरिकन उहाँको बारेमा चर्चा भयो कि, त्यसो हुनाले मुसु मुसु हाँसिरहनु. अब यो के हो भनेदेखि, अब मैले चाहिँ मैले आफूले बुझेँ अनुसारको मैले किन सेलेक्ट गरेँ भने, अब विभिन्न पाटाहरू होला सेलेक्ट हुने, कतिपय कसैले कसरी हेर्ला होइन, कसैले ज्यान देखेर गर्ला, कसैले चाहिँ के देखेर गर्ला, भनौँ न हिरो हुने विभिन्न वेबाट आउने प्रचलन पनि त सुनिएकै छ होइन. तर मैले चाहिँ के हो भनेदेखि, अब स्पेसल्ली यो सान्नानी भन्ने गीतको लागि मैले पहिला त्यो गीत सुने, हाम्रो सरोजीले ज्यादै राम्रो गीत गाउनुभयो अनि अत्यधिक मन पर्यो. अनि त्यसपछि यसो त्यसलाई कल्पना गरी हेरेँ, कल्पना गरी हेर्दाखेरि के हो त भन्दाखेरि, कुनै एउटा टाढा बसेको मान्छेले घर परिवारलाई सम्झिनु भनेको कस्तो हो त भन्दाखेरि, त्यो मान्छे टिनेजर त हुन सक्दैन होइन. अब टिनेजरहरूको बारेमा त्यस्तो व्याख्या गर्नलाई भने उनीहरूले पर्फर्म गर्न सक्दैनन् भन्न खोजेको चाहिँ होइन कि, त्यो म्याचिङको हिसाबले. अनि अब एउटा जीवन जगतका भोगाईका कुराहरू व्यक्त गर्दाखेरि चाहिँ नि त्यो सुहाउने खालको एउटा पर्सनालिटी होइन. त्यो विरहका गीत गाउँदाखेरि पनि कुनै ठाउँमा वाद्यात्मक परिस्थितिमा छ भने त्यसले चाहिँ के थट गर्छ होइन, के कुरा सोच्छ, र त्यो उसले व्यक्त गरेको मायाहरू चाहिँ भन्दाखेरि त्यो पर्सनालिटीलाई सुहाउँछ कि सुहाउँदैन, यो किसिमको एउटा आर्टिस्ट सेलेक्सन गर्नु. पर्सनालिटी भनेको के हो सर? पर्सनालिटी भनेको एटिच्युड. अब यो चाहिँ कलाकारिताको भाषामा मात्रै हो नि त. अब भनौँ न, रुख भन्ने बित्तिकै कति किसिमका हुन्छन् भन्ने, आँपको पनि हुन्छ, कटरको पनि हुन्छ, भुइँ कटरको पनि हुन्छ होइन, धेरै खालका हुन्छ. यहाँ त झन् पूर्वको हुनुहुन्छ, खै त केराको भनेको होइन. अब पूर्वमा त कोला भन्छन् नि, हामी यता पश्चिमतिर चाहिँ केरा भन्छौँ होइन. अनि त्यो भनेर अब मैले चाहिँ अहिले भन्न खोजेको के भनेदेखि, एउटा आर्टिस्टिक पर्सनालिटी मात्रै हो होइन. अब उहाँको इन्डिभिजुअल पर्सनालिटी पर्दाभन्दा अथवा क्यामेराभन्दा उता, घरभन्दा उता, त्यता कतै छरिएको छ भने आइडेन्टिटी मलाई त्यो थाहा छैन होइन. तर मैले चाहिँ त्यो त्यो हिसाबले चाहिँ उहाँलाई सेलेक्ट गरेको हो. ओके, अब कुराकानी गरौँ रमेश सोदारीज्यू. हजुर. कति वर्ष भयो यहाँले यस क्षेत्रमा लाग्नु भएको? म यो क्षेत्रमा लागेको खासै धेरै पुरानो त होइन, तर पनि अहिले करिब करिब 2-3 वर्ष जति भयो यो क्षेत्रमा लागेको. ओके, वाट इज एक्टिङ एन्ड वाट इज मोडलिङ? एक्टिङ र मोडलिङको काम चाहिँ बाटो चाहिँ एउटै हो, तर यसको पार्टहरू चाहिँ अलिकति फरक छ. हजुर. एक्टिङ गर्न र मोडलिङ गर्नमा अलिक धेरै फरक छ, डिफ्रेन्ट पार्ट छ. एक्टिङ भनेको एउटा आफूभित्र अथवा कसैभित्रको कुरालाई निकाल्ने हो, र मोडल भनेको छुट्टै अर्को पार्ट हो. अरे सो आज हामीले उहाँहरू तिनजनालाई लिनुको कारण चाहिँ के हो भने, सरोज कोइरालाज्यू जो हुनुहुन्छ उहाँले चाहिँ 2070 साल यानि कि 2070 विक्रम सम्वत आजभन्दा 5 वर्ष अगाडि उहाँको फर्स्ट एल्बम लन्च गर्नुभयो होइन. सो त्यो एल्बम सगुन एल्बम, वाउ, एल्बमको नामै सगुन रहेको छ, अब कति हिट हुने हो है. सो सगुन एल्बम उहाँले निकाल्नुभयो र त्यस एल्बम बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रडक्सन रहेको छ, र त्यो एल्बमबाट हामीले हिजो भर्खरै हाम्रो बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडको हाम्रो युट्युब च्यानलबाट एउटा गानालाई रिलिज गरेका थियौँ, भिडियो रिलिज होइन. सो त्यो हजुर गानाको नाम त सान्नानी रहेको छ नै, र त्यस गानामा हाम्रो डिरेक्ट गर्नुभएको छ देव नेपाल नेपालज्यूले. किन मलाई खनाल भन्न आइरहेको छ यहाँलाई? गोत्र एउटै भएर अघि हामीले गोत्रको कुरा गरिरहेका थियौँ है, खनालसँग मिल्छ नि त, खनाल बरालसँग त अब नेपालको गोत्र नै मिल्छ, त्यही भएर झुक्किन खोजे होला. ठिकै छ. सो आज खनालमा चिप्लिरहेछ, सरोज पनि खनाल, देव पनि खनाल हैन, अन्त रमेश चाहिँ खनाल भन्नु भएको छैन. त्यही त त्यही त. सो रमेश ज्यूले चाहिँ खेल्नु भएको छ हैन, एक्टिङ गर्नु भएको छ, र सँगसँगै सरोज सरको त अब स्वर पनि भयो, सँगै मेरो गलाको एक्टिङ छ. हजुर. ओके, यसै यहाँ मिडिया कर्मी बन्न सक्नुहुन्न हैन त, यति मिठो बोल्नुहुन्छ, यति मिठो हाँसो छ, यति मिठो यहाँको आवाज छ. सो आवाज बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? आवाज बनाउन चाहिँ अब यो चाहिँ
एउटा गड गिफ्टेड नै हुनुपर्छ, चाहे बोल्नको लागि होस् या गाउनको लागि होस् होइन, या चाहे एक्टिङ गर्दाखेरि डाइलग डेलिभरीको लागि होस्, यो चाहिँ गिफ्टेड नै हुनुपर्छ। तर अब त्यसलाई माझ्ने, अलिकति मेहनत गर्ने, चिसो तातोबाट बचाउने होइन, घाम पानीबाट छाता छाता बचाए जस्तो बचाउने चाहिँ अब अलिकति अलिकति नर्मल बोल्नेले मात्रै भन्दा पनि अलिकति गाउनेले अथवा डाइलग डेलिभरी गर्नेले होइन, समाचार वाचन गर्नेले, तपाईँ जस्तो प्रोग्राम सञ्चालन गर्नेले अलिकति ध्यान चाहिँ दिनुपर्छ। अघि तपाईँले भन्दै हुन्थ्यो नि मलाई त चिसो लागेको छ, घाँटीकै होला कि भने जस्तो होइन, त्यो अलिकति डर हुन्छ। अब मलाई चाहिँ यो सोमबारसँग चाहिँ घाँटी नबिग्रियोस् यो चिसोको कारण भन्ने छ कि, किनभने आइतबार मेरो एउटा भोकल छ गीतमा, अनि सोमबार चाहिँ मेन्दुको मेन्दुकै गीतको एउटा फाइनल भोकल छ जसलाई चाहिँ डिरेक्ट हाम्रो देवसरले गर्नुभयो। त्यसो भएको हुनाले यो चाहिँ एउटा गड गिफ्टेड भन्ने या प्राकृतिक रूपमा पाएको देन, अनि त्यसलाई अलिकति मेहनत गरेर रियाज गरेर अब गाउनेले चाहिँ रियाज गरेर सारेगामा पदनिसामा स्वर बसाएर यसलाई चाहिँ अझ परिष्कृत गर्ने हो। यो यो मान्छेले चाहेर हुँदैन होला सायद, मैले पनि चाहेको थिइनँ, मलाई राम्रो स्वर दिए हुन्थ्यो नि भन्ने चाहेको थिइनँ, आयो। अब यसलाई आएपछि त यसलाई चाहिँ ह्यान्डल गर्नै पर्यो, एकदमै गर्नु पर्यो, असाध्यै गर्नु पर्यो। तपाईँको मिठो स्वर छ नि त्यस्तै कि बोल्दा भनेको है, मैले गाउँदा तर मैले चाहिँ कति कोसिस गर्दा नि भएन कि, मैले गीत गाउन थालेँ भनेदेखि वरपरका अर्कै अब ती लुकेर बस्ने चिजहरू नै उठेर भाग्लान् भन्ने डर। त्यो त राम्रो भयो नि, अब उहाँको पनि राम्रो स्वर भइरहेको थियो भने मेरो भिडियो कसले डिरेक्ट गर्थ्यो होइन। मलाई सर यो पाँचवटा आउलाई उत्रै छ छैन, अनि सानै छ तर मेरो अझै होइन। ओके, सो वी विल टक मोर अबाउट सान नानी, दि सङ सान नानी, अनि उहाँहरूको करियरको बारेमा नि हामी कुराकानी गर्छौँ। वेल, आजको एपिसोड चाहिँ एकदमै छोड्न नमिल्ने एपिसोड छ। वाइ? मलाई चाहिँ स्पेसली म पर्सनल्ली चाहिँ बिकज आई वन्ट टु टक टु मिस्टर देव नेपाल, झन्डै खनाल भनिसकेको थिएँ, देव नेपाल अबाउट हिज प्रोजेक्ट, हिज अपकमिङ प्रोजेक्ट, जुन प्रोजेक्ट चाहिँ उहाँले डोल्पामा गएर डोल्पाको भनौँ न चित डोल्पाको स्टोरीलाई चाहिँ उहाँले फिल्म गर्नुभएको छ होइन, उहाँले त्यसलाई फिल्मिङ गर्नुभएको छ। सो त्यसको बारेमा हामी कुराकानी गर्छौँ। सो डु नट गो एनिवेयर, इट्स हाई टाइम वी मुभ अन टुवर्ड्स आवर फर्स्ट कमर्सियल ब्रेक। स्टे ट्युन्ड, वी शाल बी राइट ब्याक। Done with our very first commercial break, let's get back to our distinguished guest today, Mr. Koirala, Mr. Sodari and Mr. Nepal. Nepal. कस्तो कन्फ्युज भएको, के भए यस्तो लौ न, खै किन के हुन आँटेको छ जस्तो छ आज, खै केही केही न केही चाहिँ हुनै आँटेको छु। ओके, सान नानी यो गानाको बारेमा कुराकानी गरौँ ल। कसरी जन्मियो यो गाना सर? म एल्बम निकाल्ने तयारीमा थिएँ, तर कसरी निकाल्ने, कहाँबाट निकाल्ने, के गर्ने, कसो गर्ने, कोसँग गीत माग्ने खास केही थाहा थिएन। अनि त्यस्तैमा सुरेश दाईसँग भेट भयो, त्यति बेला म सुरेश दाई अनि सुरेश अधिकारी दाई महेश खड्का उहाँहरूसँग अलिक नजिक थिएँ। एउटा एउटा गीत सबैसँग मागिसकेका थिएँ, महेश खड्कासँग, अर्जुन पोखरेलसँग, अनि हाम्रो गैरे सुरेशज्यूसँग एक एकवटा गीत भइसकेका थियो। करिब चारवटा गीत राख्छु भन्ने थियो, तर एउटा के गर्ने होला भन्ने एकदमै कन्फ्युज थियो। अनि अब सुरेश दाईसँग माग्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ, अनि उहाँको घरमै गएँ। घरमै गएपछि एल्बम निकाल्ने तयारीमा छु दाई, मेरो तिनवटा गीत चाहिँ भइसक्यो, अब मलाई एउटा गीत चाहिएको छ भनेर भने, अनि उहाँले चाहिँ अब सञ्चारकर्मीको रूपमा चिनिरहनु भयो, हामी भेटघाट भइरहन्थ्यो, बसेर चिया पनि खान्थ्यौँ, तर मेरो स्वर अलिक त्यति सुन्नु भएको थिएन, अनि अलिक अचम्म पनि मान्नुभयो। अनि ल एउटा गीत गाउनुहोस् त भनेर मैले गीत गाउनु लाउनु भयो, मैले गीत गाएँ। गीत गाइसकेपछि त्यति बेला चाहिँ थाहै थिएन, दिल आगो बिना नि जल्दो रहेछ भन्ने गीत गाउन लाउनु भएको थियो हार्मोनियममा। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले थाहै थिएन मायाले पनि पुल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। मैले यो गीत सुनाएँ,
यो गीत सुनाइसकेपछि चाहिँ सुरेश दाई एकदमै खुसी हुनुभयो अनि उहाँले चाहिँ आफ्नो जीवनकालमा अन्तिममा गएर चाहिँ म एकदमै सदाबहार गीतहरूको एउटा एल्बम निकाल्छु जसले मलाई चाहिँ सदैव बचाइरहोस् भन्ने हिसाबले चाहिँ सुरेश दाईले चार पाँचवटा आठ दसवटा गीतहरू तयार पारेर मैले राखेको छु भन्नुहुन्थ्यो त्यो गीत मध्ये एउटा गीत तपाईँलाई दिन्छु भन्नुभयो उहाँले म खुसी भएँ सान्दानी भन्ने गीत चाहिँ स्थायी मात्रै बनेको रहेछ त्यति बेला अनि उहाँले स्थायी सुनाउनु भयो र अनि त्यो यो गीत गाउनु त तपाईँलाई म्याच हुन्छ कि हुँदैन भनेपछि स्थायी उहाँले सिकाउनु भयो मैले गाएँ गाएपछि ल ठिक छ यो गीत तपाईँलाई मैले दिएँ भन्ने भन्नु उहाँले र अन्तरा पहिलो दोस्रो अन्तरा त्यहीँ उहाँले क्रिएसन गर्नुभयो शब्द पनि सङ्गीत पनि र यसरी यो गीत जन्मियो यो गीत पनि सुनाउनु पर्ला एकदमै यो गीत त सुनाउनै पर्यो होइन यो गीत चाहिँ यस्तो छ सन्नानी तिमीलाई सम्झी पखेरीमा हेरी कता कता हराए डराए मा डराए चैत झैँ सुक्यो कि खडेरी भई दुख्यो कि सन्नानी तपाईँले हेरेर गाउँदा पो राम्रो फिल आयो त यो गीत अनि तयार भयो अनि रेकर्ड गरियो र चारवटा गीत तयार भइसकेपछि मैले चारवटै गीत रेकर्ड गरिसकेपछि अनि विन्ध्यवासिनी म्युजिकबाट यो एल्बम निकाल्यो 2070 साल वैशाख 12 गते यो एल्बम रिलिज गरिएको थियो एउटा कार्यक्रम नै गरेर मण्डला थिएटरमा कार्यक्रम भएको थियो र यसरी अब यो भिडियो बन्न चाहिँ अलिकति समय कुर्न पर्यो यो समय लाग्नुको कारण के हो देव सरले टाइम नदिएर हो कि सुधारी होइन यस्तो यो चाहिँ अब देव सर र हाम्रो रमेशजीको भाग्यमा परे रहेछ यति राम्रो गीत होइन मेरो त भाग्यमा परेकै थियो मैले स्वर दिएँ 70 सालमै पऱ्यो अब उहाँहरूको भाग्यमा पर्न चाहिँ 75 साल पऱ्यो त मेरो लागि जस्ट हाम्रो लागि सरको भन्दा पनि मेरो लागि पनि कुरेरै बसेको रहेछ यो गीत सरको नाम जोड्दा हामीलाई प्लस हुन्छ नि त त्यसो भएको ओके सो यो गीत कस्तो बनेको छ अहिलेको लागि हामी यो गीत हेरौँ एन्ड वेन वी कम ब्याक वी विल टक टु डिरेक्टर एक्टर अनि वी विल टक ओभर अल अबाउट द सङ एन्ड द एल्बम एन्जोय द नम्बर Oh.
कस्तो लाग्यो गीत, एकदम रमाइलो अनि एकदमै टची सङ मलाई चाहिँ मेरो पर्सनल भ्यूमा होइन. सो यहाँहरूलाई पनि एकदमै मन पर्यो भने यहाँले अझ पनि सुन्न सक्नुहुन्छ बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडको युट्युब च्यानलमा जानुहोस्, गो वाच द सङ, गिभ अस अ थम्स अप बिकज दिस सङ रियली रियली डिजर्भ अ लाइक होइन. सो यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हाम्रो च्यानललाई. अब लेट्स गेट ब्याक टु द सङ एन्ड द जर्नी अफ द सङ. सो यहाँलाई कसरी अप्रोच गर्नुभयो हाम्रो सरोजजीले? अब यु एज अ डिरेक्टर, मेरो अन्दाजी कुरो मात्रै है. हजुर, अब किन प्रस्ताव गर्नुभयो भनेर मेरो सानो एउटा अड्कल गर्दाखेरि, अब जस्तो कि म अब फिल्म बनाउने क्रममा अब पाटो त्यही नै हो, हामीहरू भेटघाट भइ नै रहन्थ्यो प्रायः जसो. अनि कुनै कुनै चलचित्रहरूको बारेमा अब जसरी मिडियामा कुराहरू हुन्छन् होइन, अनि त्यसमा चाहिँ मैले कतिपय चलचित्रहरूमा आफै पनि एक्टिङ गर्ने गर्थेँ. अनि त्यस्तो हुँदाखेरि सम्भवतः त्यो मैले गरेको चलचित्रहरू हेर्नुभयो होला उहाँले, अथवा मैले प्ले गरेको रोलहरू पनि हेर्नुभयो होला होइन. अनि
मेरो विचारमा अनि त्यसले मैले जसरी आर्टिस्टलाई चाहिँ यी कुराहरूलाई अब सामाजिक घटना परिघटनाहरूका नक्कल गराउने जुन मेरो तरिका छ होइन अनि त्यो तरिका देखेर चाहिँ यो गीत भनेको अलिकति पर्फर्मेन्स गर्न सक्ने आर्टिस्ट र आर्टिस्टलाई पनि परिचालित गर्न सक्ने एउटा चाहिँ हुनसक्छ र देवले चाहिँ यो अवश्य पनि सक्ने कुरा हो भन्ने चाहिँ नि उहाँलाई लागेकै हुनुपर्छ नलागे भए त दिनुहुन्न थियो होइन अनि त्यसपछि एक दिन त्यस्तै उसमा हामी भेट भयौँ गफगाफ भयो अनि गफगाफ हुँदाखेरि सन्दर्भ उठ्यो के अरे नि होइन के अरे चलचित्र मेरो देशको रिलिजको बेला थियो मेरो देश त्यतिखेर सर चाहिँ एभिन्युजमा हुनुहुन्थ्यो व्यक्ति विषय विशेषमा म त्यहाँ पुगेका थिएँ अनि पछि हामी निस्किसकेपछि उहाँले चाहिँ गीत उहाँको पनि सुनाउनु भयो अनि त्यो गीत पनि अनि त्यसले मलाई चाहिँ धेरै अति नै राम्रो लाग्यो अब खोइ किन राम्रो लाग्यो होइन त्यसका शब्दहरू भए त्यो एउटा जीवन्त कथा होइन एउटा पारा दूर देशमा बसेको मान्छेले घरलाई सम्झिन्छ समयमा ऊ चाहिँ नि आउन पनि सक्दैन अनि त्यसपछि ती घरका मान्छेहरू कति अतालिन्छन् कतिपयले त अब घरलाई चाहिँ त्यो माया मारेर पनि हिँड्छन् यो परिघटना त हाम्रो समाजमा धेरै देखिएको छ नि त अनि यो चाहिँ मलाई टची लाग्यो अनि त्यतिखेर कहाँ हुनुहुन्थ्यो म त यहीँ थिएँ काठमाडौँमै थिएँ अब हाम्रो त्यहीँ भेट भएको त्यहीँ कुराकानी भएको अनि लु सर यसको चाहिँ अलिकति समय मिल्यो भनेदेखि यसको भिजुअल चाहिँ गर्न पाइयो भने राम्रै हुन्छ भने मैले अनि उहाँले पनि ल तपाईँले चाहिँ गर्नुहुन्छ भने ठिकै छ नि त भन्नुभयो तर भनेर पनि निकै समय चाहिँ ग्याप रह्यो कि फेरि करिब एक वर्ष अनि अब त्यसलाई पनि त अब लगन जुर्नु पऱ्यो नि त सबै खालको अब भनौँ न इन्टर्नल एक्सटर्नल सबै खालका कुराहरू अब तारतम्य मिलेपछि यसलाई बनाउने भन्ने हाम्रो सोच हुँदा हुँदै अब योचोटि चाहिँ यसको लगन जुर्या हो अनि अब जुरेर हामीले चाहिँ इलामतिर पुगेर नेपाल टार अनि त्यसपछि कन्याको कारण के हो यो कस्तो भयो भनेदेखि अलिकति हामीले परिकल्पना गरेको पात्रले चाहिँ अब अलिक कुनै त्यो खालको मजदुरी पेसा गरेको मान्छे गर्दै गरेको ठाउँ होस् अनि मात्रै गीतलाई उठाउन सजिलो हुन्छ भन्ने हामीले सोचिराखेका थियौँ होइन अनि अब त्यसको पेरिफेरीमा ठाउँ हेर्दै हेर्दै जाँदाखेरि त्यो इलाम पुग्नु चाहिँ अब एउटा सन्दर्भ त्यही नै हो अलिकति फरक ठाउँबाट उठाउँ यो गीतलाई चाहिँ भन्न खोजेको यो अर्थुक त केही पनि होइन अनि त्यो बेला चाहिँ म झापातिर पनि गएको थिएँ उतातिर घुम्न गएको बेला पर ल यसो काम गरौँ भनेर हाम्रो सल्लाह भयो अनि गीतहरू बोकेर चाहिँ सरहरू आउनुभयो गडगडाएर अनि म उतै थिएँ अनि ल अन्त अब यो ठाउँमा राम्रो पनि हुन्छ अलि एक्स्ट्रा अब फ्याक्ट्रीभित्रको एउटा मजदुरले घरलाई सम्झिने तौर तरिकाहरू अलिकति राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो त्यसपछि हामीले त्यो त्यही सिध्यौँ अब जाउँ हाम्रो रमेश सुदारी ज्यूसँग ज्यूतर्फ एकदम साइलेन्ट बसिरहनु भएको छ एकदम हामीले त ल्याएर मूर्ति जस्तो राखे जस्तो भयो कि उहाँसँग कुरा त गर्नै पर्ने भयो अब होइन त्यही त एक्सन स्पिक्स लाउडर देन वर्ड्स होइन सो यहाँलाई चाहिँ कसले अप्रोच गर्नुभएको देव सरले अप्रोच गर्नुभयो कि सरोज सरले अप्रोच गर्नुभयो मलाई स्टार्टिङ देव सरले नै अप्रोच गर्नुभयो मेरो कुनै हस्तक्षेप छैन अब हाम्रो कुरा भइसकेपछि देव सरले गर्ने भनिसकेपछि मैले चाहिँ मोडल छान्नेदेखि लिएर कलाकार छान्नेदेखि लिएर होइन लोकेसनदेखि लिएर र पछाडि एडिटिङसम्म पनि मैले केही आइडिया म उपस्थित चाहिँ भएँ एडिटिङमा पनि हरेक दिन उपस्थित भएँ तर मैले बसेर हेरेँ मात्रै रहेँ सबै उहाँको निर्देशनमा जे हुनुपर्ने हो सबै उहाँकैमा भयो किनभने उहाँमाथि मैले विश्वास गरेका थिएँ सुरेश दाईको शब्द सङ्गीतको गीत अनि अब मैले एउटा सञ्चारकर्मी हुँदाहुँदै आफ्नो त्यो प्रोफेसन छोडेर बल्ल बल्ल गाउन पाएको समय मिलाएर गाएको गीत अनि विन्ध्यवासिनी जस्तो अहिलेको नम्बर वन कम्पनीबाट निस्केको गीत उहाँले न्याय गर्नुहुन्छ भन्ने विश्वासकै आधारमा दिएको फेरि त्यो हस्तक्षेप भयो भने विश्वास भन्ने त्यसले सङ्केत गर्दैन कि त्यसो भएको हुनाले मैले केही पनि होइन जे जति बनाएको छ यहाँ मेरो केही इनपुट छैन स्वर बाहेक अब कुरा उहाँसँग है त सो यहाँलाई उहाँले बोलाउनु भयो हजुर होइन सो
त्यतिखेर यहाँको रियाक्सन कस्तो थियो? नर्मलै थियो, खासै केही पनि थिएन. अझै एउटा कुरा मैले के गर्न चाहन्छु भने, यो गीतको जुन गीत बन्यो नि अहिले, हामीले स्टार्टिङ लोकेसन अझै यो जस्तै हामीले सरी दुई तिन तिन दिन जति हामी घुम्यौँ है सर काठमाडौँमा यो गीत बनाउनको लागि चाहिँ. हामी यो गोटीखेलदेखि लिएर ललितपुरको यो लेले भन्ने एरियादेखि लिएर यता माथि नागार्जुनभन्दा माथितिर पनि घुम्यौँ. प्लस बिचमा म एकचोटि यो दसैँको ताका चाहिँ म गाउँ पनि गएको थिएँ. त्यो लोकेसन दसैँको ताका म गाउँ पनि गएको थिएँ दसैँ मान्न, र प्लस लोकेसन हेर्न मेरो ठाउँमा पनि घुमेँ. करिब करिब हामी यो गीतको लागि लोकेसन चाहिँ करिब करिब 15-20 दिन लोकेसनको लागि हेरेको. अनि सर फेरि ठ्याक्कै पूर्वतिर जानु हो इलामतिर. इलामतिर जाँदाखेरि चाहिँ एउटा मजदुर ठ्याक्कै कन्सेप्ट उहाँले के निकाल्नु भने, एउटा मजदुर चिया त्यता त्यो कारखानाहरूमा काम गरिरहेको, त्यो ठ्याक्कै सरले हेर्नुभयो लोकेसन, अनि ओके भनेर हामी हेरेको. र प्लस अर्को कुरा हजुरको तर्फ जाउँ, म स्टार्टिङ जुन सरले मलाई जुन यो गीतको लागि जुन भन्नुभएको थियो, यस्तो खाले गीत छ है सक्नुहुन्छ कि भनेर उहाँले मलाई भन्नुभएको थियो. मैले सुने गीत र अहिले पनि यो च्यानल मार्फत जुन गीत बजेको छ, म गीत बजे यसको शब्दहरू हजुरले सुन्नुभयो कतिको लाग्यो हजुरलाई, होइन म अझै पनि यो गीतमा म बजिसकेपछि यो शब्दमा एकदम गइराखेँ. यस्तो छ कि यस्तो यो गीत गर्दाखेरि पनि सरले सरसर हुनुहुन्थ्यो भित्र कारखानाभित्र हुनुहुन्थ्यो कि हुनुहुन्थेन. म यो गीतमा म रोएको छु, म मलाई त्यो ऊ पनि हाल्नु परेको छैन. त्यो के जाति हुन्छ नि, यस त्यो के जाति आँखामा हाल्ने हुन्छ नि है सर, त्यो भित्र ग्रिस्लिम भन्छ नि, त्यो पनि हाल्नु परेको थिएन. म त्यस्तो त्यति टची छ क्या यो गीतहरू त्यस्तो. ओके, सो त्यसपछि बिचबिचमा न्यागिङहरू कतिको भयो सरोज सरबाट, हरे शिव कहिले हुन्छ, डिरेक्टर साहब कहिले हुन्छ, आजै चाहियो भोलि चाहियो, के गरेको यस्तो? अनि सँगसँगै सुटको बेलामा पनि थाहा छ नि त हामीलाई त, होइन, सुटको बेलामा पनि हजुरबाट उतातिर कतिको न्यागिङ भयो, खै त खाजा खाने बेला भएन, गर्ने बेला भएन, म त गर्दै गर्दिनँ, खाजा नखाइकन गर्दै गर्दिनँ, खाजा मात्र होइन अर्को एउटा तरल पदार्थ पनि नदिकन म गर्दै गर्दिनँ. तरल पदार्थ चाहिँ होइन, तरल पदार्थमा चाहिँ हरे शिव कस्तो नेगेटिभ, तरल पदार्थ भनेको चिया भनेको के हजुर? त्यही त, अब यसमा चाहिँ भने रमेशजीले एकदम कोर्डिनेट गर्नुभयो कि. हामीलाई चाहिँ के फाइदा भयो भने, देव सर र मलाई, रमेशजीलाई चाहिँ भोक खप्नै नसक्ने एकदम मेडिएटर हुनुहुँदो रहेछ, एकदम उहाँलाई भोक लागिसकेपछि त्यो हामीले पनि खान पायौँ कि. अनि त्यसो भन्नाले उहाँले एकदम कोर्डिनेट गर्नुभयो. प्लस अब त्यसमा हाम्रो पनि सदा सहायता त छँदै थियो होइन, तर त्यसो भएकोले हामी भोकै कोही पनि बसेनौँ, चाहे त्यो सुटिङका क्रममा होस्, चाहे त्योभन्दा अगाडि हामीले कन्सेप्ट बनाउने क्रममा होस् या एडिटिङमा होस्, ट्याक्क खाना टाइममा आइपुग्थ्यो कि. हजुर, खानाको मात्र कुरा होइन, हजुरको बारेमा त हजुरले भन्ने होइन नि, सेल्फ प्रेज इज नो प्रेज सर, सरले भन्नुहुन्छ के छ भने, मेरो एउटा यो जस्तो कि अब यो भिजुअल निर्माण भनौँ अथवा चलचित्र भनौँ, यो यो यसमा एउटा मेरो आफ्नै खालको अनुभव छ अहिलेसम्मको. हजुर, मैले एउटा कुरा के कुरा चाहिँ अनुभूति गरेको छु भनेदेखि, जसले कला के हो, वाट इज द मिनिङ अफ आर्ट, यो खालको चाहिँ जीवन जगतलाई बुझेर कला वास्तवमा यो चिज हो भनेर ऊ जब कर्म क्षेत्रमा आएको छ भने, अनि प्रोफेसनल रूपले उसले जब विकास गरेर जाने छ भने अथवा गएको मान्छेसँग छ भने उसँग काम गर्न गाह्रो हुँदैन. बिचमा टोकाइ आउँदैन, त्यो टोकाइ मलाई भोक लाग्यो, म यसो गरेर चाहिँ एकछिनमा यो क्यामरामा जान्न अथवा यो गर्दिनँ अथवा एक्टरले भन्छ या चाहिँ प्रड्युसरले किन ढिलो गरेको आदि इत्यादि सबै कुरो भन्छ भनेदेखि सम्झिनुहोस्, दे आर नो प्रोफेसन. किन क्रिएसन भनेको हतारले घुचाटेर हुँदैन. अनुभव छ मलाई केही केही, मैले काम गर्दाखेरि अब कि राम्रो प्रोफेसनलहरूसँग, जस्तो कि मैले मेरो देशमा हाम्रो आदरणीय अग्रज गुरु समान हुनुहुन्छ निरसा, उहाँहरूसँग पनि काम गरेको छु मुभीमा, होइन, उहाँहरूसँग काम गर्दा ज्यादै इजी भयो. तर त्यही अनुभव, अब कोही कोही कस्तो हुन्छ भनेदेखि अलिकति कटमिरो स्वभावको हुन्छ नि, नपाकेको न काँचो, त्यस्तो भयो भने कुनै कुनै ठाउँमा अस्कल्टो ठाउँमा पाकेको फर्सी भन्छ नि, कहिलेकाहीँ त्यस्तो सानातिनाहरू विवादहरू आउँछ.
आउँदै पनि गर्छन् तर पनि के चाहिँ हो भनेदेखि अब हामीले एउटा म्याच्योर्ड मान्छे अब हामी हौँ भनेदेखि तिनीहरूलाई पनि राम्रोसँग सम्हालेर लैजानुपर्छ एउटा स्ट्रगलै हो त्यो पनि होइन तर त्यो कुराहरू कुनै पनि हाम्रो सरोजजीसँग चाहिँ झन्डै झन्डै 6-7 महिनै यो गीत आएर म कहाँ बस्यो अनि त्यसपछि भइरह्यो उहाँले एक दिन पनि मलाई फोन गर्नुभएन खोइ मेरो गीत कहिले गर्ने भयो भन्नुभएन है त्यो हाम्रो अहिले अब यो पोस्ट प्रडक्सनमा भइरहेछ हाम्रो हाम्रो अरू के अरे अर्जुन डोटेलजी निर्माता रहेको हाम्रो मेन्दु चलचित्र होइन म प्रसङ्ग यसैको गीतको उठ्दैछ अनि अब अहिले पोस्ट प्रडक्सनमा छ त्यो छिट्टै आउँछ त्यसको पनि कुरा गरौँला त्यतिखेर पनि म डोल्पा जाँदाखेरि पनि सोचेको चाहिँ हो यसलाई भिजुअल गर्ने कि भनेर तर त्यतिखेर अब त्यो अलिक टाढाको ठाउँ अलिकति समय सन्दर्भले साथ दिएन अनि पछिबाट आएर अब यहाँ योचोटि जुर्यो र जुर्यो सरोजी पनि जानुभयो मैले बोलाएँ जानुभयो यहाँबाट बसेर हेरिरहनुहुन्थ्यो केही भन्नुहुन्थ्यो म अरू अरू कसैले पनि केही भन्ने कुरो आएन हामी गर्दै गयौँ तर एउटा कुरो चाहिँ सरोजी अगाडि हुँदाखेरि पनि मेरो चाहिँ स्वभाव के हो भने हरेक स्क्रिप्ट बनाउँदाखेरि पनि सरोजी यो बनाएँ मैले हेर्नुहोस् खिच्दैछु भने पनि यो यहाँनिरको यो सर्ट हो है भन्दै भन्दै जान्थेँ म उहाँले ठिक छ भन्दै जानुहुन्थ्यो अनि हामी लगभग त्यो ड्युरेसनमा एडिटिङमा पनि अब म डाइरेक्टर हो मैले फाइनल गरेपछि मात्रै उहाँहरूलाई बोलाउने भन्ने खालको सोच मैले राखिनँ कहिले पनि हामी सँगसँगै भइरह्यौँ सँगसँगै भइरह्यौँ र यो काम गर्नलाई एकदमै इजी भयो अनि अब रमेशको कुरा गर्ने हो भने मैले जति पनि एक्सपेक्ट गरेर अब यो एउटा जीवनको यो एउटा भोगाईको पीडाको गीतहरू थियो अनि यसलाई चाहिँ व्यक्त गर्नलाई निकै स्ट्रगल गर्नुपर्छ भनेर जसरी भनेको थिएँ त्यो खालको उहाँले चाहिँ एउटा मिहिनेत पनि गर्नुभयो होइन अनि अब चित्त बुझ्दै भनौँ न अब 100 त कोही पनि पुग्दैन होइन जेम्स क्यामरुनलाई ल्यायो भने पनि उसले बनाएको मुभी पनि होइन 100 नपुग्न होइन भनौँ न हामीभन्दा ठुलाले पनि त्यो गर्न सक्दैनन् भन्न खोजेको मैले उनीहरूसँग दाँजेको होइन उनीहरूको आदर्श मान्न त पाएँ नि होइन भनेपछि अब यो म के अरे यो भिडियो पनि अब हाम्रो चाहिँ 100 एकदमै चकाचक छ भनेर त हामीले भन्दैनौँ होइन तर अब समग्रमा एभरेजमा हेर्दाखेरि जे होस् चित्त बुझ्दो नै लागेको छ राम्रै भएको छ आर्टिस्टहरूले जस्तो रमेशजी हुनुहुन्छ अनि अब त्यस्तै लेडी आर्टिस्टमा अब सिमन दाहाल उतै झापाकै हुनुहुन्छ होइन उहाँहरूले त्यो ड्युरेसनमा पनि अब राम्रो काम गर्नुभयो राम्रोसँगले प्रेजेन्ट गर्नुभयो अब त्यस्तै हो होइन तिहारको चपेटामा पनि परेको थियो तिहार त्यो लक्ष्मी पूजाको दिन हामी सुटिङ गरिरहेको थियौँ अर्को कुरा त्यहाँको वेदर समय बिहान खुल्यो भने फेरि एकछिनमा उसु पनि लागिहाल्ने 12 बजीसम्ममा हतार हतार सक्यो भने सक्यो नभएदेखि ध्यामै छोपिदिने त्यस्तो पनि थियो कलाकारहरूको आफ्नो प्रोग्राम पनि थियो र टाइम चाँडो सकौँला भनेर हामी पनि काठमाडौँबाट गएका थियौँ त्यो नजिकै तिहार पनि नजिकै गइराखेको थियो हतार पनि थियो जे जसो भए पनि सकेर यो दर्शक सामु लिएर आइयो अब लिएर आउँदाखेरि अब अहिले युट्युबबाट यसो कमेन्टहरू हेर्दा ठिकै गरिएछ जस्तो लाग्यो मैले अब सरोजीलाई पनि मैले ठिकै गरेँ क्या हो भन्दाखेरि उहाँले भन्नुहुन्छ होइन मलाई पनि ठिकै गरेँ जस्तो लाग्यो हजुरलाई चाहिँ एज एन एक्टर त्यहाँनिर खेल्दा खेल्दै कहाँनिर चाहिँ एकदमै सजिलो लाग्यो र कहाँनिर एकदमै गाह्रो लाग्यो काम गर्दा फेरि यो सङ्घको कस्तो हुन्छ भने चाहिँ सजिलो र गाह्रो भन्दा पनि यो सङ्घका जुन शब्दहरू छन् नि शब्दहरूले कस्तो छ भने चाहिँ गाह्रो त सुटिङ गर्दाखेरि सजिलो त हुँदैन गाह्रो नै हुन्छ किनकि अर्को कुरा के हुन्छ भने सङ्घको नर्मली एक्टिङ गर्नु र भिडियोको जुन यस्तो शब्दको जुन गीतहरू छ यो गीतलाई चाहिँ मैले यो गीतको शब्दलाई चाहिँ जब मैले उतार्न सक्छु त्यहाँनिर गाह्रो त अवश्य पनि हुन्छ गाह्रो हुन्छ कतिपय कुरामा मैले जति पनि सोचेर मैले स्पोर्टमा गएको हुन्छु कतिखेर हुँदैन पनि त्यतिखेर हुँदैन पनि त्यस कारणले गाह्रो भन्ने हुन्छ गाह्रो भएकै पनि थियो भनौँ ओके र अर्को एउटा प्रश्न नै सोध्न चाहेँ डिप्लोमेटिक नभइकन उत्तर दिनु होला ओके देव सरसँग काम गर्दाखेरि
सजिलो कि गाह्रो? डोन्ट बी डिप्लोमेटिक. यसो छ, सजिलो र गाह्रो सरले केही गर्नुहुन्न, मलाई मात्र हेरेर भन्नुहोस्. होइन, म एकदम हजुरलाई भनेर भन्छु. म मैले सजिलो र गाह्रो पार्ने काम मैले गर्ने हो उहाँलाई. हजुर, जुन कुनै पनि कुरामा कुनै पनि कुरामा एउटा ट्रस्ट हुन्छ नि त, जब के हुन्छ भने एउटा ट्रस्ट विश्वास त हो नि जे पनि. एकदमै मैले काम गर्दा उहाँले सक्नुहुन्छ भनेर, जसरी उहाँले मलाई जुन आफ्नो जति पनि उसमा, जस्तै मैले चलचित्र मेहेन्दुकै कुरा गरौँ, कुरा पछि आए पनि कुरा गरौँ, मलाई अर्को कुरा के लाग्छ भने यो गीतमा मैले देवसरको रोजाइमा म पर्नुको कारण चलचित्र मेहेन्दुको काम पनि हो. त्यो कामले गर्दाखेरि पनि मैले यो भिडियो गर्न पाएको जस्तो लाग्छ. होइन सर, मलाई मेरो विचारमा, मैले सोधेको छैन फेरि सरले, सोधेको छैन. त्यस कारणले गर्दाखेरि एउटा विश्वास चाहिँ, जसरी मैले उहाँले मलाई एउटा विश्वासले ल यो जिम्मेवारी तपाईँले वहन गर्न सक्नुहुन्छ कि हुँदैन भने चाहिँ त्यो मैले गरेर देखाएँ भने अनि उहाँलाई गाह्रो हुने कि नहुने त्यतिखेर हुन्छ क्या. ओके, सो उहाँले विश्वास एउटा शब्द प्रयोग गर्नुभयो. विश्वास होइन, विश्वास एउटा हेभी वर्ड हो. ट्रस्ट वर्दी भनेको इट्स अ भेरी हेभी वर्ड. सो हामीलाई विश्वास छ कि तपाईँ अब बज्न लागेको कमर्सियल ब्रेक पछि फिर्ता आउनुहुनेछ भनेर. स्टे ट्युन्ड, वी शाल बी राइट ब्याक. वेलकम ब्याक. वी आर स्टिल इन कन्भर्सेसन विथ मिस्टर सरोज कोइराला, देव नेपाल एन्ड रमेश सोधारीज्यू. होइन त, सो उहाँहरूको नाममा एकदमै कन्फ्युजन भइरहेको छ, तर उहाँहरूले गर्नुभएको काममा कन्फ्युजन भएको छैन. सान्नानी नामक गीत रिलिज भएको छ, बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रोडक्सन रहेको छ, र हिजो हामीले त्यो गाना रिलिज गऱ्यौँ. भव्य सभ्यसँग हामीले युट्युबमा रिलिज गरेका छौँ. त्यो गानाको बारेमा हामी आज चर्चा परिचर्चा गरिरहेका छौँ. सो हामीले प्रोडक्सनको बारेमा कुराकानी गरौँ. अब लेट्स टक अबाउट पोस्ट प्रोडक्सन. होइन, पोस्ट प्रडक्सनमा कति समय लाग्यो सर? करिब करिब 3-4 दिन. 4 दिनमा एडिटिङ, मिक्सिङ, यताउति कलर करेक्सन, फाइनल डन, सबै सकियो. र त्यो झन्डै झन्डै दिनभरि नै जसो पनि काम भयो क्या. फेरि त्यही यही गीतमा मात्रै सेन्टर भएर हाम्रो एडिटर वीरेन्द्र भाट बिपिन जीवनले पनि एकदमै इन्जोय गर्नुभयो. र यसमा चाहिँ के थियो भने यो फुटेज पनि यति धेरै थियो है, देव सरले यति धेरै खिच्नु भएको थियो यसरी, होइन त्यो यो गीतको भावअनुसार त्यो सेलेक्ट गर्न पनि धेरै गाह्रो पऱ्यो कि. कुन चाहिँ राख्ने त भन्ने पनि धेरै गाह्रो पऱ्यो, तर पनि त्यसलाई म्यानेज भयो. किनभने त्यो दिनभरि नै लगभग यही गीतमा सेन्टर भएर नै काम गरियो. एडिटरले पनि एकदमै साथ दिनुभयो. बिपिनजीलाई एकदमै धन्यवाद दिन चाहन्छु. र त्यो कारणले गर्दाखेरि यो सजिलै सम्पन्न भयो. अप्ठ्याराका बिचमा सजिलो गरिसक्यो. ओके, दुःखमा पनि सुख हुन्छ भन्छ नि. होइन, दुःख कतिको पाइयो? प्रि प्रडक्सन, प्रडक्सन र पोस्ट प्रडक्सन तिनवटै फेजहरूलाई हेर्ने. खासै कस्तो भयो भने अब यो पोस्ट प्रडक्सन हुने भनेको त अब यहीँ काठमाडौँमा हो. होइन, बेलुकी घरै गइयो, बिहान उठेर आइयो, खाजा टन्न खाइयो, भात खाइयो, काम गरियो. अब त्यसलाई खास के दुःख भन्ने, किनभने हामीले गर्ने कर्म हो, कर्म गरिरहेको छौँ. होइन, अब सामान्यतया उतार कुनै दिन अलिक थोरै चिया खाइयो होला, थोरै खाजा खाइयो होला, कुनै दिन अलिक धेरै खाइयो होला, त्यति मात्रै फरक हो. त्यस्तो दुःख खासै केही भएन. Oh my God, उहाँले कर्म भन्नुभयो. एन्ड एभ्री टाइम वेन वी टक अबाउट कर्म, वी नेभर फेल टु से वान थिङ, द्याट इज कर्मन देवाधिकारस्तु मा फले सुखदाचन. कर्म गर, फलको आशा नगर. होइन त, यस गानाबाट कतिको फलको आशा राख्नुभएको छ? हाउ मच हेभ यु एक्सपेक्टेड? यस्तो फेरि कुरा गरेँ पुरै, कर्म मान्छे भन्छ नि, कर्म गर फलको के आश. भर्खरै भने मैले, मान्छेले भन्छन् होइन, श्रृङ्खलाले भन्नुभयो, तपाईँले आफैले पनि भन्नुभयो. कर्म गर्दै जाने हो त्यही त. भगवान्ले पनि त्यो तथास्तु दिनेलाई जब मनुष्यले कर्म गर्छ अनि मात्रै तथास्तु दिने ठाउँ पाइन्छ. अब म गएर पशुपतिमा 2-4 रात चाहिँ नि बसेर मलाई पाइलट बनाइदिए भने भगवान भन्ने नि भगवान्ले दिएला नि त. एक्ज्याक्टली, होइन, पाइलट हुने कर्म गर्नु पर्यो नि भने जस्तै हो. यो कर्म हामीले गरेका हौँ, राम्रो गर्दैछौँ, हामीलाई अवश्य पनि जनता जनार्दनहरूले चाहिँ प्रशंसा गर्नु होला, हामीलाई चाहिँ यिनीहरू राम्रो गर्छन् भनेर रा माया गर्नु होला, धेरै भ्युवर्स बढ्ला. होइन, हामीले अब त्यस्तै उस्तै टालटुल गरेका छौँ भनेदेखि अब त्यही खालको परिणाम आउला. होइन, ओके, ल सर भनिदिनुहोस् एक्सपेक्टेसन के छ? यस्तो छ, एक्सपेक्टेसन के छ भन्दाखेरि काम गर्दै जाउँ, काम गर्दा सफल हुनु असफल सफलै हुन्छ भन्ने पनि हुँदैन. आफूले काम पाएको जिम्मेवारीहरू गर्ने हो र
काम गर्दाखेरि सबै सफल हुन्छ भन्ने पनि हुँदैन, तर सफल हुन्छु भनेर काम गर्नु पर्यो नि त। कस्तो हुन्छ काम त यस्तो हुन्छ, काम गर्दाखेरि कस्तो हुन्छ भने अहिले असफल भन्दा पनि सफल र असफल कस्तो हुन्छ भने चाहिँ काम गर्ने आफ्नो पाएको जुन जिम्मेवारी हुन्छ गर्दै जाने आफू अगाडि बढ्दै जाने त हो नि। त्यो कुरामा अहिले अरू के छ भने चाहिँ जस्तै सरले भन्नुभयो अघि नै भन्नुभयो हाम्रो दर्शकहरू जनताहरू पनि हुनुहुन्छ, जस्तै अहिले कुनै पनि भिडियोहरू जस्तै चलचित्रहरू अब कुन कतिखेर कुन माथि पुग्छ कुन तल पुग्छ त्यो पनि थाहा हुँदैन नि, त्यस कारणले कामको गर्दै जाउँ गर्दै जाँदा सफल त अवश्य पुगिन्छ, आफ्नो हिम्मत पनि हार्ने होइन र अझ धेरै गरी अहिले यो त केही पनि छैन, अझ गर्न धेरै बाँकी छ, अझ अहिले नै सफल पनि भइया छैन, त्यस कारणले काम गर्न अझै पनि बाँकी छ होला, अवश्य सफल पनि भएन सकिएला। ओके सो अब लेट्स लिङ्क समथिङ, लिङ्क एज अ लाइक आई एम टकिङ अबाउट द मुभी मिस्टर देव नेपाल, फेरि खनाल भन्नु लागेको थिएँ हे भगवान्, आजलाई कन्सेसन छुट। ओके देव नेपालज्यूले चाहिँ एउटा फिल्म बनाउनु भयो जुन फिल्म रिलिज हुने क्रममा रहेको छ, उहाँको फिल्मको नाम रहेको छ मेहेन्दु, होइन मेहेन्दु, योभन्दा अगाडि नै उहाँले एकदमै नमस्ते डोल्पा कर्णाली जस्तो एकदम भ्याल्यु एडेड मुभिजहरू उहाँले बनाउनु भएको छ, होइन जुन मुभीले भ्याल्यु एड गरोस् सोसाइटीलाई, जुन मुभीले चित्रण गरोस् हामी बस्ने समाजलाई, प्रपर नेपाललाई चित्रण गर्ने चलचित्र उहाँले बनाउनु भएको छ र अब पालो भएको छ मेहेन्दु चलचित्रको, र मेहेन्दु चलचित्रमा उहाँलाई सङ्गीत भर्नको लागि हेल्प गर्नुभएको छ आजको हाम्रो अर्को एकजना गेस्ट, हजुर को होला म भनिदिनुहोस् न सर म र सँगसँगै यस फिल्ममा खेल्नु भएको छ हाम्रो सुधारीज्यूले, होइन सो त्यो कनेक्सनबाट चाहिँ मेहेन्दु फिल्मको यो कनेक्सन हुँदा हुँदै चाहिँ सान नानी गाना पनि बन्न पुग्यो र सान नानी गानाको लागि चाहिँ हाम्रो कोइराला सरले चाहिँ हाम्रो देव सरलाई अप्रोच गर्नुभयो, देव सरले टुगेदर अप्रोच गर्नुभयो सोदारी ज्यूलाई, क्यान वी प्लिज हेभ अ वाइट सर्ट, यस एकदम ट्रायंगुलर छ है यो रिलेशनशिप, हजुरले यता गर्नुभयो सान्नानी र मेन्दुको एकदमै यो जोडिएर आएको छ एकदमै एकदमै, र हजुरको कस्तो ट्रायंगुलर रिलेशनशिप भएन सान्नानी भन्ने गानाको लागि मेहेन्दु फिल्मले गरेको जुन त्यो लिङ्क छ त्यो लिङ्कमा जुन त्यो रिलेसनसिप छ द्याट इज सो ट्रायंगुलर, होइन यस्तो छ यो पृथ्वी गोलो छ भने जस्तै मैले देव सरलाई भेट्दाखेरि यो आँखाको पानीलाई भन्ने एउटा गीत सुनाएँ, मेरो सङ्गीतको पहिलो रेकर्डेड गीत थियो त्यो, हजुर, अनि त्यसपछि सान्नानी भन्ने गीत सुनाएँ अनि उहाँले भोकल र मेरो म्युजिक कम्पोजिसन गर्ने तरिका पनि मन पराउनु भयो, ओके, अनि त्यसले गर्दा मेन्दुमा उहाँले गीत दिनुभयो मलाई एउटा गीत कम्पोजिसन र भोकलको लागि पनि, ओके, अनि त्यो मेन्दुमा सँगै काम गर्दा गर्दै अनि सान नानीको भिडियो बनाउन त सान नानी र अरू यादहरू भन्ने पनि अर्को गीत छ अमृत रेमीको शब्द र अर्जुन पोखरेलको सङ्गीतमा यही सगुनकै अर्को गीत हो त्यो पनि रेडी छ, त्यो रिलिज केही समयपछि सान नानीको केही पछि गर्ने भनेको भनेर राखेका छौँ होइन, अनि त्यो मेन्दुको काम गर्दा गर्दै यो गीतको भिडियो बन्यो कि, अनि यो गीतको भिडियो बन्दा बन्दै हामी अझ नजिक भयौँ, अनि मेन्दुको हामीले गीतको योभन्दा अगाडि भोकल गरिसकेका थियौँ एकपटक, त्यसैबाट सुटिङ पनि गरिसकियो प्रोडक्सन पनि भइरहेछ, तर अझ यो गर्दै गर्दा हामीले एकअर्का बिचको गहनता अझ गहिरोपन दिन सक्ने एकअर्कालाई बुझ्यौँ र फेरि पनि त्यो गीत चाहिँ भोकल हामी फेरि हाल्दैछौँ सोमबार मेहेन्दुतर्फ लागौँ है सर एकैछिन एकदम प्लिज। सो मेहेन्दु कस्तो खालको चलचित्र हो? यो एउटा सामाजिक चलचित्र हो होइन, जो चाहिँ डोल्पाको माथिल्लो डोल्पातिर जसरी एउटा शेर्पा समुदाय बस्छ जो अप्पर डोल्पामा होइन, अब त्यहाँनिरको एउटा जनजीवन हो, अनि त्यहाँको कस्तो हो भने त्यहाँ घट्न सक्ने घटनाहरूको एउटा चित्रण हो होइन। मेहेन्दु भनेको के हो भने अब यो स्क्रिप्ट कसले लेख्नुभयो? स्क्रिप्ट लेख्ने मैले नै हो होइन, अनि त्यसपछि पछि गएर अब फिल्डमा जाने बेलामा अब टिम वर्कको साथीहरूले पनि त्यसमा चाहिँ आफ्नो आफ्नो राय मिसाएर त्यसलाई एकमुष्ट बनाइयो पछि होइन, अब अहिले पोस्ट प्रोडक्सनमा छ, लगभग अन्तिम अवस्थामा छ, अब छिट्टै नै त्यो आउनेछ र त्यो चाहिँ अब हिमाली भेगमा बस्ने अब मेहेन्दु भनेको तिब्बतीन अथवा त्यो भाषामा एउटा सुन्दरी हो त्यो उसले चाहिँ त्यहाँ सोसियल रूपमा उसको एक्सपेक्टेसन भयो होइन, अनि त्यहाँको चाहिँ इच्छा चाहना अनि त्यहाँको परिवेश
यसलाई लिएर हामीले एउटा सामाजिक चलचित्र बनाउन खोजेका हौँ. हजुर, अब यो के कमर्सियल मुभी हो? कमर्सियल नै होइन त पनि भन्न सकिएन, होइन त होइन, हलमै आउँछ यो चलचित्र होइन. तर के भने कमर्सियललाई पनि कतिपय विषयवस्तुहरूले बाँध्ने दौरानमा चाहिँ अलिक टिपिकल विषयवस्तुलाई उठाउँ भन्ने हाम्रो चाहिँ सोच हो. भेट कसरी भयो हाम्रो सुधारीज्यूसँग? यहाँको सुधारीज्यूसँग भेट भनेको अब यो कस्तो हुँदो रहेछ भने कला लाइनमा इन्ट्रेस्ट गरेर उहाँहरू दौडिरहने, अब म पनि कला लाइनमै हिँडिराखेको होइन. अब काठमाडौँको अब पेरिफेरीमा अब सानै छ भनौँ न काठमाडौँ, अब काहीँ न काहीँ गएर ठोक्कियो भनौँ न. योभन्दा अगाडि अब मन त परदेशी भन्ने एउटा चलचित्र बनाएको थिएँ मैले, म कतारसम्म गएको थिएँ सुटिङ गर्नलाई. त्यो बनाउने दौरानमा उहाँलाई एकजना साथीले चाहिँ लिएर आउनुभयो. हजुर, अनि उहाँ सानो भूमिका निर्वाह गर्नुभएको थियो. अनि त्यसमा मैले उहाँलाई पहिलोचोटि भेटेको, हुन त हाम्रो गाउँ एकैतिर हो तर पनि चाहिँ अब भेटघाट खास त्यति जुरेको थिएन होइन, लगन नजुरुन्जेलसम्म केही हुँदैन भनेको जस्तै होइन. अनि त्यसपछि बिस्तारै अब मैले चाहिँ सोचेँ उहाँको लगन देख्दाखेरि राम्रो जिम्मेवारी पाउने हो भने गर्नुहुने रहेछ भन्ने मैले लाग्दा लाग्दै, अनि अब मेहेन्दुको तयारी भयो. अब यहीँबाट म त्यो मेहेन्दुको तयारी गर्दै रहँदाखेरि हाम्रा सबै साथीहरू निर्माता हाम्रो अर्जुनजी होइन, त्यस्तै अब भोला भाइ, चन्द्रमणि, अनि त्यसपछि हाम्रो टिम, अब द्वन्द्वको हाम्रो राजुजीहरू होइन, अब सबै साथीहरू भएर जसरी एउटा अगाडि बढायौँ त्यसमा उहाँले पनि एउटा जिम्मेवारी गर्ने चाहिँ हामीले सोच्यौँ, दियौँ. उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो होइन. अब यो टिमको काम भनेको अब जज गर्ने काम, अहिले त अब मैले भन्दा त अब अलग्गै राम्रो छ यो भने अहिले राम्रो नराम्रो म खास के भनौँ होइन, किनभने जजमेन्ट गर्ने भनेको जब पर्दामा पुग्छ अनि मैले जनताले गर्ने हुन्, त्यो भएर अब आउँदैछ, छिट्टै आउँदैछ. अहिलेसम्म चाहिँ अब देव नेपालले अब जसरी लिएर आउँथ्यो चलचित्रहरू, जसरी नेसनल एवार्डेड पनि हुने गर्थे, अब आशा छ यसले पनि कुनै एउटा अवस्थामा पुर्याउला भन्ने सानो आशा छ. तर विश्वास भनेको कुरो रहेन, किनभने भोलि गएर के हुन्छ के हुन्छ, यु नेभर नो फ्युचर. अनि त्यो भएर तर अहिलेसम्म सहकार्यले एउटा राम्रो परिणाम ल्याइराखेको छ. ओके, अनि हाम्रो एकजना छुट्याउन नमिन्ने अब हाम्रो डिबी रात दिन लागेर म मेरो अनुपस्थितिमा पनि उहाँले चाहिँ त्यसलाई अगाडि बढाइरहनु भएको छ. उहाँलाई पनि अब चाहिँ धेरै धन्यवाद दिनुपर्छ हामीले यहाँबाट. सो हाम्रो हजुरको सुधारीज्यूको चाहिँ रोल कस्तो छ यो मुभीमा? मेरो त्यो मुभीमा एउटा त्यहाँको पढे लेखेको पढे लेखेको तर आर्थिक रूपले कमजोर स्थिति भएको र गाउँमा जेसुकै पनि काम गर्ने, मतलब अब जे पनि भनौँ, अब ढुङ्गा फोड्ने, दाउरा चिर्ने सबै कामहरू इन्टरनल मेरो कामभित्र पर्छ त्यो अहिले. ओके, त्यो मुभीभित्र चाहिँ. ओके, सो सर, यस्तो फिल्ममा सङ्गीत हेर्दाखेरि अनि अब अलिकति टिबेटियन फ्लेभर पनि आउन जरुरी थियो. ओके, अनि त्यो गीतको चाहिँ एउटा सानो पार्टमा मात्रै दिएको छौँ, फेरि मेल क्यारेक्टर चाहिँ अलिकति यता खस नै छ होइन, लेडिज क्यारेक्टर चाहिँ टिबेटियन छ. ओके, अनि प्लस त्यसमा दुइटै मिसाएर चाहिँ गीत बनाउनु पर्ने थियो. अनि कथा सुनाइसकेपछि मैले गीत तयार पाएँ, शब्द पनि मैले नै तयार पारेँ, अनि सङ्गीत पनि आफैले गरेँ, भोकल पनि मैले. अलिकति छोटोमा सुनौँ, एकदम छोटोमा. जिन्दगीले के दियो, जिन्दगीले के दियो, के दियो आज फुल कि काँडा, देउताले त के बोल्ला, देउताले त के बोल्ला, देउताले त के बोल्ला, देउताले त के बोल्ला, भनिदेऊ नए डाँडा काँडा, भनिदेऊ नए डाँडा काँडा, जिन्दगीले के दियो.
म आफैले कम्पोज गरेको भए पनि मलाई एकदमै गाह्रो लाग्छ एकदम. ओके, थ्याङ्क यू भेरी मच. सो हजुरलाई मेहेन्दुको लागि, सान नानीको लागि अनि एभ्रिथिङ यहाँहरूको करियरको लागि अल द भेरी बेस्ट भन्न चाहन्छौँ. थ्याङ्क यू भेरी मच फर कमिङ इन. थ्याङ्क यू एकदमै. तपाईँलाई धेरै धन्यवाद. अब श्रृङ्खलाको मौसम रहेछ अहिले होइन, तपाईँले हामीलाई यति मिठो कुराकानी गर्नुभयो, हाम्रो बारेमा बताउने यो अवसर प्रदान गर्नुभयो, नेपालको नाम फेरि विश्वमा अर्कै ढङ्गले फर्काउने फैलाउने अवसरको एउटा चाहिँ प्लेटफर्म तयार पार्दैछन् अर्कै श्रृङ्खलाले, श्रृङ्खला खतिवडाले. मलाई शुभकामना छ यहीँ हाम्रो मेन्दु सान नानी सबैको टिमको तर्फबाट, सानो मेरो तर्फबाट. सर्वप्रथम त यहाँसम्म अघि त्रिकोणात्मक भन्नुभएको थियो, यो टिममा हजुर पनि पर्नुभयो, जस्तै भेटघाट यसरी नै हुने. र अर्को कुरा के छ भने चाहिँ जुन अहिले यो हाम्रो सान नानी जुन दिल्ली भाषी म्युजिक प्रणालीबाट जुन अहिले युट्युबमा अहिले आइराखेको छ, दर्शकले हेरेर हेरिदिनु होला, सबभन्दा धेरै धेरै यो गीतहरू हेरिदिनु होला, त्यसको प्रतिक्रिया पनि के छ दिनु होला. र अर्को कुरा के छ भने चलचित्र मेहेन्दु नामले झुकिनु होला, तर के अरे विशुद्ध नेपाली चलचित्र हो यो, कुनै तामाङ भाषा योतिर नामले गर्दा त्यतातिर जानु होला दर्शकहरू, तर होइन, यो विशुद्ध एकदम नेपाली भाषाको चलचित्र हो है. ओके ओके, एनीथिङ यु वान्ट टु से सर? एकदमै छोटो टाइम छ, यहाँसम्म हामीलाई बोलाइदिनु भयो. झन्कारको के अरे विन्ध्यवासिनी म्युजिक प्रणालीको प्रस्तुति यो झन्कार लाइभमा हामीलाई यहाँसम्म ल्याएर हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. प्रोग्राम सञ्चालिका श्रृङ्खलाजीलाई धन्यवाद, र अर्को हाम्रो चाहिँ नि अहिले जो प्रतिस्पर्धा गर्नुभएको छ उहाँलाई पनि हाम्रो यहीँबाट शुभकामना. सुभाषजीलाई पनि धन्यवाद. अनि हाम्रो सुभाषजी होइन, अनि मेरो अनन्य मित्र हुनुहुन्छ एकजना चाहिँ नि, पहिला नमस्ते डोल्पा बनाउँदाखेरि यहाँसम्म आइपुगेका थिएँ, विमल डाङ्गीजी, उहाँलाई पनि यहीँबाट म एकदमै नमस्ते धन्यवाद भन्छु. अलराइट, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो भेरी मच टु अल अफ यु फर वाचिङ इन, फर सपोर्टिङ एन्ड फर अल यर गुड कमेन्ट्स एन्ड कम्प्लिमेन्ट्स. र सँगसँगै आज मिस वर्ल्ड 2018 घोषणा हुन गइरहेको छ. दिस इज मिस श्रृङ्खला विसिङ श्रृङ्खला खतिवडा अल द भेरी बेस्ट एज वेल. ह्याभिङ सेड द्याट, दिस इज मिस श्रृङ्खला सेज बाई बाई, टेक केयर एन्ड ह्याभ अ ग्रेट इभिनिङ अहेड. को कुरा गर्दा लजाए झै गर्छौ, अलि अलि माया मनमा सजाए झै गर्छौ, के छ त्यो मनमा सुनाइदेऊ न, मायाले यो मन सजाइदेऊ न, के छ त्यो मनमा सुनाइदेऊ न, मायाले यो मन सजाइदेऊ न, झुन्किरी मेरी जुन रानी, झुन्किरी तिमलाई नै सम्झेर खुसी हुन्छु म, तिम्रो मुस्कान मारु सबै बिर्सेर, काटिरहेछु दिन परदेशमा तिमलाई नै सम्झेर खुसी हुन्छु म, तिम्रो मुस्कान मारु सबै बिर्सेर, जिन्दगीमा रमाउन नि तिमीले सिकायो, सम्झनामा सिरानी पनि तिमीले भिजायौ, जिन्दगीमा रमाउन नि तिमीले सिकायौ, सम्झनामा सिरानी पनि तिमीले भिजायौ, के छ त्यो मनमा सुनाइदेऊ न, मायाले यो मन सजाइदेऊ न, के छ त्यो मनमा सुनाइदेऊ न, मायाले यो मन सजाइदेऊ न, झुन्किरी मेरी जुन रानी, झुन्किरी मेरी जुन रानी.
चेनमै केसार सताउने रातको निन्द्रा भोक प्यासै सुटुक्कै चोरेर लैजाने ए माया कस्तो छिनछिनमै केसार सताउने रातको निन्द्रा भोक प्यासै सुटुक्कै चोरेर लैजाने छुट्टिएर टाढा बस्न साह्रै गाह्रो भयो यो संसारमा तिम्रो माया मात्रै प्यारो भयो छुट्टिएर टाढा बस्न साह्रै गाह्रो भयो यो संसारमा तिम्रो माया मात्रै प्यारो भयो के छ त्यो मनमा सुनाइदेऊ न मायाले यो मन सजाइदेऊ न के छ त्यो मनमा सुनाइदेऊ न माया